एक्लै एमालेसँग आउँछु भन्ने आँट भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। अरू त त्यस्तै हो, नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन, शेरबहादुर देउबाजीले काङ्ग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्नु उहाँले भन्नु। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले, छक्क पर्नुभयो। परपरबाट तल तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखाएको छु एमाले देशभरि मसल्लाहरू छ, चुनावमा नचिताए हुन्छ कसैले। अनि पाँचवटा भन्नुहुन्छ, पाँचवटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन, नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ, त्यसको तयारी हाम्रा सबै कम्युनिटीहरूले गर्नुपर्छ।